कम्प्युटर साइन्स र इन्फर्मेसन टेक्नोलोजीका प्रोफेसनल कोर्सहरूको लागि सब्स्क्राइब गर्नुहोस् टेक-शास्त्र युट्युब च्यानल। हेलो स्टुडेन्ट्स, वेलकम टु टेक-शास्त्र। इट्स मी ज्ञानेश्वर ढुङ्गाना र हामी छौँ सी प्रोग्रामिङ कोर्समा। आजको भिडियोमा तपाईहरुले सिक्नुहुनेछ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले कसरी इनपुट र आउटपुटलाई ह्यान्डल गर्न सक्छौं भनेर। हुन त इनपुट आउटपुट आफैमा एउटा वास्ट टपिक हो र इनपुट आउटपुटका डिफरेन्ट फर्म्सहरु छन्, तर आजको भिडियोमा मैले तपाईहरुलाई scanf र printf यो दुईवटा फंक्सन्सहरु प्रयोग गरेर कसरी किबोर्डबाट इनपुट लिने र त्यो डेटालाई प्रोसेसिङ गरेर स्क्रिनमा कसरी आउटपुट देखाउने, सामान्य कुरा तर एकदमै इम्पोर्टेन्ट कुरा, यो कुराहरु तपाईले आजको भिडियोमा सिक्नुहुनेछ। तर यो भिडियो हेर्नुभन्दा पहिला तपाईलाई हुनुपर्ने जानकारी भनेको क्यारेक्टर, इन्टिजर, फ्लोट र डबल, यति चारवटा डेटा टाइप्सहरु र ती डेटा टाइप्सहरुको फर्मेट स्पेसिफायर मात्र याद गर्नुभयो भने तपाईले आजको भिडियो क्लियरली बुझ्नुहुनेछ। क्यारेक्टरको लागि हामी युज गर्छौं %c फर्मेट स्पेसिफायर, इन्टिजरको लागि %d फर्मेट स्पेसिफायर युज गर्छौं, फ्लोटको लागि %f युज गरिन्छ र डबलको लागि %lf युज गरिन्छ, जहाँ lf भनेको तपाईले लार्ज फ्लोट भनेर पनि बुझ्न सक्नुहुनेछ। र सबभन्दा पहिला म तपाईलाई मेरो बोर्डमा लिएर जान्छु। आज तपाईले सिक्नुहुनेछ printf फंक्सन र scanf फंक्सन। यो दुईवटा फंक्सन्सहरुको बारेमा तपाईले आजको भिडियोमा सिक्नुहुनेछ। printf फंक्सन र scanf फंक्सन यो दुईवटै फंक्सन्सहरु stdio.h भन्ने हेडर फाइल भित्र इन्क्लुड भएर बसेका छन्, जसको अर्थ हुन्छ हामीले यी दुईवटा फंक्सन्सहरु प्रयोग गर्नको लागि stdio.h भन्ने हेडर फाइललाई इन्क्लुड गर्नुपर्ने हुन्छ। तपाईले यो भन्दा अगाडिका एक्जाम्पल्सहरुमा पनि जहाँनेर मैले printf अथवा scanf युज गरेको छु पक्कै पनि तपाईले याद गर्नुभएको छ, त्यहाँनेर मैले stdio.h प्रयोग गरेको छु। त्यसोभए printf फंक्सनको काम के त? स्क्रिनमा प्रिन्ट गर्ने। तर के प्रिन्ट गर्ने? f ले भन्छ फर्मेटेड स्ट्रिङ। कुनै पनि फर्मेटेड स्ट्रिङलाई स्क्रिनमा प्रिन्ट गर्ने काम भनेको printf फंक्सनले गर्छ। र scanf फंक्सनले के गर्छ? किबोर्डमा प्रेस गरिएका भ्यालुजहरुलाई कुनै पनि भ्यारिएबलसँग एसाइन गर्ने काम scanf फंक्सनले गर्छ। अर्थात सरल भाषामा भन्ने हो भने scanf फंक्सनले किबोर्डबाट इनपुट लिन्छ र कुनै एउटा भ्यारिएबललाई त्यो इनपुट दिन्छ। यो भयो printf र scanf फंक्सनको सामान्य काम। अब यिनीहरुको सिन्ट्याक्स अथवा यिनीहरुलाई प्रयोग गर्ने तरिका के हो त भने printf फंक्सनलाई हामीले दुईवटा तरिकाले प्रयोग गर्न सक्छौं। पहिलो तरिका भनेको printf लेख्ने र यहाँ तपाईले डाइरेक्ट स्ट्रिङ लेख्न सक्नुहुन्छ जुन तपाईले प्रिन्ट गर्न चाहनुहुन्छ स्क्रिनमा। दोस्रो तरिका भनेको यदि तपाईले डाइरेक्ट कुनै पनि स्ट्रिङलाई प्रिन्ट गर्न चाहनुहुन्न तर कुनै भ्यारिएबलको भ्यालुजहरु प्रिन्ट गर्न चाहनुहुन्छ भनेदेखि त्यस्तो बेलामा printf अनि यहाँनेर आउँछ फर्मेट स्ट्रिङ र भ्यारिएबल अथवा आर्गुमेन्ट्स पनि भन्छौं हामी। यो सिन्ट्याक्स प्रयोग गर्नुपर्ने हुन्छ। यसलाई याद गरेर बस्नु होला। म एकैछिनमा यसलाई कोडिङ पार्टबाट देखाउँछु तपाईलाई। त्यस्तै गरी अर्को रहेको छ scanf फंक्सन। scanf फंक्सन प्रयोग गर्नको लागि तपाईसँग एउटै सिन्ट्याक्स छ scanf अनि यहाँ गएर तपाईले लेख्नुपर्छ फर्मेट र भ्यारिएबल। र यहाँनेर यो scanf सँग भ्यारिएबलको अगाडि तपाईले एम्परएन्ड पनि प्रयोग गर्नुपर्ने हुन्छ। र सी प्रोग्रामिङ ल्याङ्ग्वेज आफैमा केस सेन्सिटिभ प्रोग्रामिङ ल्याङ्ग्वेज भएको हुनाले तपाईले यो printf र scanf दुईटै फंक्सनको नाम चाहिँ स्मल लेटरमा लेख्नुपर्ने हुन्छ। अब हामी जाउँ कोडिङ पार्टमा। सो लेट्स गो टु आवर कोडिङ पार्ट। मेरो VS कोड ओपन भइसकेको छ। लेट मी क्लोज दिस वेलकम नोट एन्ड देन क्लिक Ctrl+N to get a new file। फाइलमा कुनै पनि भ्यालु लेख्नु भन्दा पहिला सेभ गर्ने बानी बसालौं। मैले यसलाई डेस्कटपमै सेभ गर्दिन्छु र यसको नाम राख्छु io.c।
Now let's go ahead and write the structure of a C program. C program को structure तपाईलाई पक्कै पनि याद छ, include stdio.h. किन include गर्दो रहेछौं यो? किनभने जुन scanf र printf functionsहरु हामी युज गर्छौं त्यो भनेको stdio.h भन्ने हेडर फाइल भित्र डिफाइन भएको छ. int main गरौँ, त्यसपछि return 0 गर्दियौ. यो भयो C प्रोग्रामिङ ल्याङ्ग्वेज को बेसिक स्ट्रक्चर. अब हामीले printf फंक्सनलाई प्रयोग गरौँ र इन्टिजर, फ्लोट, डबल, क्यारेक्टर र स्ट्रिङ यति कुरा प्रिन्ट गर्न सिकाउँछ. सबभन्दा पहिला इन्टिजर कसरी प्रिन्ट गर्ने? पहिला तपाईले इन्टिजर भेरिएबल डिक्लेयर गर्नुपर्ने हुन्छ. सो यु राइट int x. Alright? Now we can write some value for x. Let's say x is 45. Now we want to print this x to the output screen. We use printf function. Now the first syntax is just write inside the double quote. Hello and welcome to Tech-Sastra. Now if you run it, you will definitely get this output. Let me run it. Yes, here you can see the output. Hello and welcome to Tech-Sastra, right? यदि हामीले integer print गर्नु पर्यो भनेदेखि we have to follow the second syntax where we write here some format and with comma we write some arguments, right? Not necessarily single variable, there may be multiple variables also. You can write x is and then %d for integer with comma you write here x. So here this x is the actual variable which is 45, but this is the string that is going to be printed on the output screen, and this %d will be replaced by the value of x. So definitely the output will be x is 45. Let's run and see. Here it is. X is 45. You define another number, float y, and then write here y is equals to 3.14. Okay. Printf and then the format string. Value of y is why not pi? It's pi, so let's write pi here also. Value of pi is and then %f. Here something wrong, that is you have to write float pi equals to 3.14 and then write here with comma pi. Now let's run it. You will see value of pi is 3.14 but some extra zeros also. Yes, value of pi is 3.14 with some extra zeros because we are printing the float data type. But if you want only 2 digits after decimal point, then you can write here %f को सट्टामा 0.2f. Then you will see 2 digits after decimal point. त्यसो भए अब क्यारेक्टरलाई कसरी प्रिन्ट गर्ने त? For that also you will write here the data type char x again equals to, we can define character value in two ways, हैन? मैले अगाडि पनि यो कुरा डिस्कस गरेको छु डेटा टाइपमा. तपाईले क्यारेक्टरको लागि सिधै यहाँ a लेख्न पनि सक्नुहुन्छ. a को आस्की भ्यालु 97 हो. त 97 पनि युज गर्न पाउनुहुन्छ तपाईले. Unless it is compulsion, let's write the character itself. Remember we have to use single quote here. Now here we have to change the string. The character is %c. %c stands for x. Now the result will be the character is a. Yes, the character is a. Now remember that you can just change this to 97 also. You will get the same result. यो त भयो हामीले कसरी क्यारेक्टरलाई डिस्प्ले गर्ने. Now let's go to print a string. String भनेको simply sequence of characters हो. जस्तै a एउटा क्यारेक्टर हो, b एउटा क्यारेक्टर हो, c एउटा क्यारेक्टर हो. यस्तै क्यारेक्टर्सहरु मिलेर नाम बन्छ, राइट? सो नाम भनेको के एउटा स्ट्रिङ हो. सो स्ट्रिङलाई हामीले जहिले पनि डबल कोट भित्र रिप्रेजेन्ट गर्छौं.
क्यारेक्टरलाई हामीले सिंगल कोट भित्र रिप्रेजेन्ट गर्छौं स्ट्रिङ भनेको पनि वास्तवमा क्यारेक्टरहरुकै के हो त कलेक्सन हो ठीक छ त्यसो भए स्ट्रिङ कसरी डिफाइन गर्ने त भन्दा you have to write the data type char किनभने स्ट्रिङ पनि क्यारेक्टरको सिक्वेन्स हो and then give the name okay so I'll write yan okay name of the variable how many characters you want with that string for example I'll write 5 characters and then equals to give some value within double quote the very famous character in Nepal which is none other than Ram this is how we define the string now you have to print using printf my name is % yes प्रयोग गर्ने कमा दिएर भेरिएबल को नाम राख्ने that will be n alright % yes भनेको वास्तवमा कन्भर्सन क्यारेक्टर हो सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा डिफरेन्ट कन्भर्सन क्यारेक्टर्सहरु प्रयोग गरिन्छ त्यसको बारेमा फेरि हामी छुट्टै भिडियोमा डिस्कस गर्ने नै छौं अहिले हामीले यति कुरा बुझौं स्ट्रिङको लागि तपाईले % yes प्रयोग गर्नुपर्ने हुन्छ यति गरेपछि तपाईले यसलाई रन गर्नुहोस् आउटपुट पक्कै पनि के आउँछ यु आर भेरी स्मार्ट सो आउटपुट इज माइ नेम इज राम यो त भयो कसरी हामीले printf फंक्सनलाई प्रयोग गर्ने printf सँग तपाईले मल्टिपल भ्यालुजहरु पनि प्रिन्ट गर्न सक्नुहुन्छ जस्तै उदाहरणको लागि int x, y, z तीनवटा भेरिएबल दियौ x equals to 5 y equals to 3 z equals to say 7 printf यसको आउटपुट के होला याद गर्नुस् x equals to जस्ताको तस्तै आउँछ %d को ठाउँमा x को भ्यालु आउँछ अनि न्यू लाइन क्यारेक्टर प्रिन्ट हुन्छ भन्नुको अर्थ नयाँ लाइनमा जान्छ y equals to जस्ताको तस्तै प्रिन्ट हुन्छ %d को सट्टामा यो y आउँछ र z equals to जस्ताको तस्तै आउँछ फेरि पनि र %d को सट्टामा z आउँछ त्यसको अर्थ आउटपुट के पाउँछौं हामी x equals to 5 y equals to 3 z equals to 7 तीनवटा लाइनमा here it is हामीले सोचे जस्तै आउटपुट पायौं हैन त यो त भयो कसरी हामीले printf फंक्सनलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा अब हामी सिकौं scanf फंक्सनलाई कसरी प्रयोग गर्ने भनेर जसरी printf ले आउटपुट दिन्छ स्क्रिनमा scanf ले के गर्छ किबोर्डबाट दिएको इनपुटलाई प्रोग्राममा लाने काम गर्छ अब हामी यहाँनेर scanf फंक्सन प्रयोग गरेर फेरि पनि कसरी इन्टिजर फ्लोट डबल क्यारेक्टर र स्ट्रिङहरुलाई इनपुट लिन सकिन्छ हाम्रो प्रोग्राममा भन्ने कुरा सिकौं यो scanf फंक्सनले के गर्छ भने युजरबाट कुनै पनि भ्यालु लिएर त्यसलाई एप्रोप्रिएट भेरिएबलमा स्टोर गर्ने काम गर्दिन्छ सो त्यसको लागि scanf हामी गर्छौं र यहाँनेर फर्म्याट राख्छौं यदि म इन्टिजर लिदै छु भने I will just write %d and then here I will write the name of the variable x okay तर यो भेरिएबल डिफाइन भएकै हुनुपर्छ so you have to write int x somewhere above the scanf line and then you have to write here ampersand यो सर्टकट and सिम्बल हुन्छ यो लेख्नु पर्ने हुन्छ तपाईले scanf फंक्सन सँग भेरिएबल को अगाडि त यो लाइनले सिम्पली लाइन नम्बर 5 ले के गरेको छ युजरबाट इनपुट लिएको छ के इनपुट एक्सपेक्ट गर्छ %d मतलब इन्टिजर र त्यो इनपुटलाई कहाँ लगेर राख्छ x भन्ने भेरिएबलमा printf %d, x अब तपाईले यसलाई रन गर्नु भने के हुनेछ लाइन नम्बर 5 मा केही इनपुटको लागि वेट गर्नेछ प्रोग्रामले जब हामीले इन्टिजर इनपुट दिन्छौं त्यसपछि लाइन नम्बर 6 ले त्यसलाई प्रिन्ट गर्नेछ सो लेट्स रन दिस आवर प्रोग्राम इज वेटिङ फर अस टु इन्टर एनी भ्यालु सो I will enter 25 and enter it is printing 25 right so इनपुट लियो र त्यसलाई प्रिन्ट गर्दियो यसलाई अलिकति थोरै राम्रो बनाऊ यो प्रोग्रामलाई युजरबाट इनपुट लिन भन्दा पहिला केही मेसेज दियौ प्लिज इन्टर अ नम्बर भन्दियौ एन्ड इन्टिजर नम्बर भन्दियौ सिधै प्रिन्ट नगरिकन के गर्दियौ you entered %d भन्दियौ so if we run this code please enter an integer number भनेको छ
So let's write 55. You entered 55 is the answer. यसरी तपाईले scanf फंक्सनबाट कुनै पनि इन्टिजरलाई लिन सक्नुहुन्छ। अब इन्टिजरको जस्तै गरेर तपाईले अब के लिन सक्नुहुनेछ, फ्लोट पनि लिन सक्नुहुनेछ। त्यसको लागि जस्ट so let's run this. Please enter a number. I will enter 456. Enter. You enter 456. As you already know, this is a floating point. Similarly, we can go for double. If you want to get any character, then you have to define this to be character, and then here it should be %C, and then here also %C. Enter a character must be there. And if you run this, I enter Z, so you entered Z, right? So this is how we can get the character input from the keyboard also. Now let's talk about how we can take the string input from the keyboard. Char name 20, and then write printf enter your name. यसपछि न्यू लाइन क्यारेक्टर पनि हामी डिस्प्ले गर्दियौ र नेक्स्ट लाइनमा scanf गर्दियौ %yes कमा नेम गर्नुपर्ने हुन्छ यति बेला डोन्ट राइट एम्परसेन्ड। अब प्रिन्ट गर्दियौ नामलाई printf नमस्कार %yes कमा name. Now let's run it. Enter your name. I'll enter my name. Namaskar, Gyaneshwar is coming.